चाहिँ कसरी लेख्ने भन्ने भित्र अब कन्टेन्ट तपाईँहरूले हाल्नु पर्यो। केही कुरा भन्छु टिप्नु पनि पर्यो तपाईँहरूले होइन। सबै बनाएर रेडिमेड दिन चाहिँ सकिँदैन, त्यही नै हो, गर्ने गरेकै त्यही हो मैले होइन। ओके, अब यहाँ पहिलो एउटा सम्भावित प्रश्न भनौँ वा यति कुरा तपाईँहरूले यो प्रश्नको आन्सर लेख्न सक्ने भएपछि यही विषयमा अरू प्रश्न आउँदाखेरि पनि मिलाएर लेख्ने कुराहरू हुन्छ। शासनको परिचय दिँदै यसका सूचकहरू उल्लेख गर्नुहोस् र नेपालमा त्यस्ता सूचकहरूको अवस्थाबारे विश्लेषण गर्नुहोस्। अब यसमा शासन के हो, सूचकहरू के हुन् भन्ने त तपाईँहरूलाई मुखाग्रै भएकै छ, त्यो जहाँ पनि पढ्न पाइने कुरा हो। तर यसलाई लेख्दाखेरि चाहिँ अब यसरी खण्डित गरेर प्रश्न सोधेको छ। परिचय 3 नम्बरको, सूचकहरू 2 नम्बरको, 5 नम्बर चाहिँ ती सूचकको नेपालमा के अवस्था छ भनेपछि अब के बुझ्नु पर्यो त भन्दाखेरि यो 3 नम्बर बराबरको मात्रै परिचयको खण्डमा लेख्नु पर्यो, सूचकको सूची मात्रै बनाउनु पर्यो। 2 नम्बर 6वटा सूचक छन्, ती सूचकको लिस्ट मात्रै बनाए पुग्छ, धेरै व्याख्या गर्नु परेन। अनि त्यसपछि तर नेपालमा अवस्था के छ भन्ने कुरा चाहिँ ती सूचकको सन्दर्भमा विश्व शासन सूचकाङ्कमा गरेको मूल्याङ्कनका आधारमा नेपालमा के छ भन्ने कुरा लेख्नुपर्ने हुन्छ। अब शासनको यसरी हिजो मैले भनेको थिएँ प्रश्न नम्बर 1 को उत्तर भनेर यहाँ तल तपाईँले शासनको परिचय लेख्नु पर्यो अन्डरलाइन गरेर। सिधै मागेको कुरामा जाने भनेको यही हो। शासनको परिचय लेखेपछि तपाईँको 3 नम्बर आउँछ, शासनका सूचक लेखेपछि 2 नम्बर आउँछ, नेपालमा शासनका सूचकहरूको अवस्था लेखेपछि 5 नम्बर आउने हो। त्यही भएर अरू दायाँ बायाँ केही जानु परेन। अब शासनको परिचयमा चाहिँ के लेख्नु पर्यो त भन्दाखेरि मुलुक सञ्चालन र व्यवस्थापन गर्न आवश्यक नियमहरूको निर्माण गर्ने र कार्यान्वयन गर्ने प्रबन्धलाई शासन भनिन्छ भनेर यसरी सरल भाषामा एकदमै सिम्पल ल्याङ्ग्वेजमा लेख्नु पर्यो होइन। अब शासन मानिसहरू समाजमा व्यवस्थित भएर बस्न सुरु गरेसँगै र राज्यहरूको विकाससँगै विकास भएको अवधारणा हो। समयको गतिसँगै यसको बुझाइमा पनि क्रमशः परिवर्तन हुँदै आएको अवस्था छ। अर्को सेन्टेन्स लेख्न सक्नुहुन्छ। अनि अर्को एउटा चाहिँ के लेख्नुपर्ने हुन्छ त भन्दाखेरि सुरुमा शासन शक्ति प्राप्त गरेको एउटा समूह वा संस्थाले आदेश र निर्देशनद्वारा समाज, अर्थतन्त्र र समग्र मुलुकलाई नियन्त्रित र शासित गर्ने पद्धतिका रूपमा बुझिन्थ्यो, पूर्णविराम। पछिल्लो समयमा सरकार, निजी क्षेत्र, नागरिक समाज र अन्तर्राष्ट्रिय साझेदारहरू सहित मुलुकभित्रै केन्द्र र स्थानीय स्तर समेतको सहभागिता र संलग्नतामा उपलब्ध स्रोत साधनको कुशल उपयोग गरी नागरिकका आवश्यकता पूर्ति गर्ने समग्र प्रणाली शासनका रूपमा शासनका रूपमा लिइन्छ भनेर यसरी सर र आफ्नै भाषामा मौलिक भाषामा मैले अहिले जे भने त्यो कुरा अर्कोचोटि भन्दा अर्को हुनसक्छ। त्यो बुझेको हुनु पर्यो। पहिला शासन के हो भन्ने कुरा बुझेको भएपछि तपाईँले लेख्न सक्नुहुन्छ। अनि त्यहाँभन्दा बढी अब शासनको विषयमा जानु पर्दैन। 3 नम्बरमा त्यति लेखेपछि पुगिहाल्छ के। चिनाउनु पर्यो, बुझाउनु पर्यो शासन भनेको के हो। अनि तपाईँले अरू कुरा थप्न चाहनुहुन्छ भने एउटा सेन्टेन्स चाहिँ पछिल्लो समय शासनलाई सहभागिता, उत्तरदायित्व, पारदर्शिता र पूर्वानुमान योग्यता भएको पद्धतिका रूपमा लिइन्छ, जसलाई सुशासन पनि भनिन्छ भनेर। अन्ततः पछिल्लो मान्यता चाहिँ गुड गभर्नेन्स। अब गभर्नेन्समा त कहिलेकाहीँ गभर्नेन्स भनेको हुनलाई गुड गभर्नेन्सै हो। गभर्नेन्स भनेको ब्रोडली अझै गुड गभर्नेन्स भन्दा पनि बियोन्ड हो। गुड गभर्नेन्सले सरकारी क्षेत्रको रिफर्ममा बढी जोड दिन्छ। अब गभर्नेन्स भनेको प्राइभेट सेक्टर, नन गभर्मेन्ट सेक्टर सबैको समष्टि हो। तथापि अब हामीले अब बुझ्न चाहिँ के बुझ्छौँ त भन्दा शासन भनेको सुशासन, सबैभन्दा आदर्शतम अवस्था सुशासन हो भनेर बुझ्छौँ भन्नका लागि एक सेन्टेन्स सुशासनको बारेमा लेख्दाखेरि पनि हुन्छ के। अब शासनका सूचक भन्नेकोमा केही लेख्नै पर्दैन। एउटा के भन्ने भने विश्वका विभिन्न प्राज्ञिक र अनुसन्धानमूलक
शासनको क्षेत्रमा काम गर्ने संस्थाहरूले शासनका विभिन्न सूचकहरू विकास गरेका छन् पूर्णविराम। बढी प्रचलनमा रहेको र आवधिक रूपमा विश्वव्यापी शासन सूचकाङ्क प्रकाशन गर्ने गरेको विश्व बैंकले देखाएका 6वटा सूचकहरूका आधारमा प्रतिवेदन प्रकाशन गर्ने गर्छ अथवा आधारमा मुलुकहरूको शासनको अवस्था मूल्याङ्कन गर्ने गर्छ भन्ने। अनि त्यसपछि ती 6वटा सूचक भनेको त तपाईहरुलाई थाहै छ। अब यो सबभन्दा पहिलो भनेको चाहिँ आवाज र उत्तरदायित्व, भोइस एन्ड अकाउन्टेबिलिटी भन्छ, आवाज र उत्तरदायित्व हैन। अब त्यसलाई अलिकति तपाईको 2 नम्बर छ, भ्याउन त हुन्न, धेरै स्पिड हुनेले चाहिँ आवाज र उत्तरदायित्व पछि कोलन दिएर यो शक्ति प्रयोगकर्ताले जनताको कतिको भनाइ सुन्छ, निर्णय गर्दा कतिको भनाइ सुन्छ र उप्रति कति जवाफदेही हुन्छ भनेर लेखे पनि हुन्छ यदि भ्याउनु हुन्छ भने हैन। अथवा सत्ताले निर्णयमा जनताको भनाइ कति सुन्छ र कति जवाफदेही हुन्छ भनेर मात्रै लेखे हुन्छ। आवाज र उत्तरदायित्व एउटा हैन। अनि दोस्रो भनेको चाहिँ यो राजनीतिक स्थायित्व र हिंसा रहितता भन्छ, पोलिटिकल स्टेबिलिटी एन्ड एब्सेन्स अफ भाइलेन्स भन्नु पर्यो। अब यसलाई त धेरै व्याख्या गर्नु परेन। अब लेख्नुहुन्छ भने चाहिँ सरकार कति स्थिर छ र मुलुकमा राजनीतिका नाममा हिंसा छ कि छैन, हिंसा र आतंकवाद, त्यहाँ अझै एब्सेन्स अफ भाइलेन्स एन्ड टेररिज्म भन्ने छ। खासमा चाहिँ राजनीतिका नाममा हिंसा र आतंकवाद छ छैन भनेर मात्रै लेखे हुन्छ क्वेसन मार्क दिएर। अनि तेस्रो भनेको सरकारको प्रभावकारिता, गभर्नमेन्ट इफेक्टिभनेस भन्छ हैन। अब त्यो चाहिँ नागरिकले सरकार छ भन्ने अनुभूति गरेका छन् भनेर एउटा क्वेसन दिए हुन्छ। गभर्नमेन्ट इफेक्टिभनेस भनेको हैन। रेगुलेटरी क्वालिटी अथवा नियमनकारी गुण भनेको सरकार व्यक्ति, समाज, संस्था र अर्थतन्त्रलाई नियमन गर्न सक्षम छ भन्नु पर्यो के, सक्षम छ हो, त्यो हो नियमनकारी गुण भनेको। अनि त्यस्तै गरिकन रुल अफ ल भन्छ, विधिको शासन हैन। कानुन के अरे सरकार कानुनको प्रयोग अथवा अधिकारको प्रयोगमा स्वेच्छाचारिता छ छैन मात्रै भने हुन्छ। स्वेच्छाचारिता छ छैन भनेर हेर्ने हो विधिको शासनले। अनि लास्ट एउटा चाहिँ एब्सेन्स अफ करप्सन भन्छ, भ्रष्टाचार नियन्त्रण, मुलुकमा भ्रष्टाचारको अवस्था कस्तो छ। यी कुराहरू चाहिँ सूचक हुन्, यसैको मापन गरेर शासनको अवस्था निकाल्ने हो। नेपालमा शासनका सूचकको अवस्था भनेर लेख्ने। अनि सूचकको अवस्था चाहिँ अब यो ठ्याक्कै यति नै मात्रै लेखे पनि हुन्छ, नत्र सूचकको अवस्था मात्रै भन्ने, शासन नेपालमा शासनका सूचकको अवस्था भन्ने। अनि त्यसको तल चाहिँ विश्व बैंकको सन् 2022 को विश्व शासन सूचक प्रतिवेदन, वर्ल्ड गभर्नेन्स इन्डेक्स रिपोर्टका आधारमा नेपालमा उल्लेखित शासनका सूचकहरूको अवस्था यस प्रकार छ भनेर, उल्लेखित भनेको माथि उल्लेखित है, उल्लेखित हैन, उल्लेखित भन्नुपर्छ, सूचकहरूको अवस्था यस प्रकार छ भन्ने यो सर र अब लेख्ने। यो चाहिँ तपाईहरुलाई थाहा नभएको हुन सक्छ भनेर मैले यहाँ राख्दिए। यो 2022 को प्रतिवेदन 23 को आइसकेको जस्तो लाग्दैन। अनि यो 23 को भर्खरै आएको छ भने पनि केही फरक पर्दैन, तपाईले 22 को लेख्नु भयो भने पनि केही रिफरेन्स लिएर अवस्था देखाउने हो तपाईले हैन। मोस्ट अभाइलेबल रिसेन्ट डेटालाई लिएर अवस्था देखाउने मात्रै हो। अब यो भाषामा यस्तो उस्तो लेख्ने हैन, ठ्याक्क रिपोर्टको कुरा अब यसो हेर्नुभयो भने आवाज र उत्तरदायित्वमा चाहिँ यो पर्सेन्टाइलमा हेर्नुहोस्, यो स्केलिङ चाहिँ -2.5 देखि +2.5 सम्म को बीचमा मेजर गरिन्छ। यसका थुप्रै सूचक सब इन्डिकेटरहरू हुन्छन्, त्यसको एनालिसिसका आधारमा गर्ने हो। अब नेपाल चाहिँ झन्डै 1 मा छ भनेको बीचको के अरे 0.09 भनेको झन्डै 0.1 को हाराहारीमा छ। अथवा यतातिर हेर्दाखेरि चाहिँ तपाईले हेर्नुभयो भनेदेखि यो 1 हुनु चाहिँ राम्रो हुने भयो हैन। त्यो चाहिँ 43% भनेको हाम्रो अलिकति यी सूचकहरू मध्ये हेर्नुभयो भनेदेखि यो आवाज र उत्तरदायित्व चाहिँ अलि राम्रो छ अरूको तुलनामा भन्ने हो। त्यो भनेको के हो त भन्दा हामीले सहभागितामूलक
प्रोपोर्सनल रिप्रेजेन्टेसन अनि निर्णय प्रक्रियाहरू चाहिँ यो बजेट तर्जुमा, योजना तर्जुमा स्थानीय तहदेखि हेर्नुभयो भने सहभागितामूलक गर्नुपर्ने होइन, यी यावत कुराहरू राखेको भएर यो पोलिसीहरूलाई एनालिसिस गर्दा चाहिँ नेपालमा यो अलिक ठिकै छ भन्ने हो। त्यो पनि धेरै राम्रो त होइन 43 होइन। राजनीतिक स्थायित्व र हिंसा रहितता चाहिँ हाम्रो 38.2 छ। त्यो भनेको के हो त भन्दाखेरि बिलो 40 भनौँ न, यो त्यति राम्रो होइन। सरकारको स्थायित्व धेरै छैन, पोलिटिकल भाइलेन्स अझै पनि छँदैछ। सरकार कति प्रभावकारी छ भन्दाखेरि चाहिँ 17.8 भनेपछि यो चाहिँ एकदमै कमजोर अवस्था छ। हाम्रो गभर्मेन्ट छ, यसले हामीलाई चाहिँ सेवा सुविधा दिन्छ भन्ने अनुभूति जनतामा छैन भन्ने हो। नियमनकारी गुण पनि जम्मा जम्मी 30.3% छ। अनि विधिको शासन अलिकति बेटर हो कि भन्ने 34.6, तर पनि अब यो राम्रो त भन्न सकिएन। भ्रष्टाचारमा हामी 32.2, यो फरक हो। फेरि सिपिआई इन्डेक्समा यति भन्ने यहाँ लागु हुँदैन नि, यो फरक हो। त्यसैले यो हेर्दाखेरि अब अलिकति विश्लेषण गर्ने थोरै एक लाइन मात्रै यसमा हामी आवाज र उत्तरदायित्वमा र थोरै राजनीतिक स्थायित्व, हिंसा रहितता र विधिको शासनमा केही तुलनात्मक रूपमा अरू सूचकको रूपमा अलि बेटर देखिएका छौँ। तर पनि यो स्थिति चाहिँ ज्यादै कमजोर नै हो, बिलो पास मार्कको हो भनेर भन्ने हुन्छ, कमजोर स्थिति हो। त यहीमा पनि भएका अवस्थाहरूमा पनि हामी सबभन्दा कमजोर चाहिँ यो सरकारको प्रभावकारिता, जुन शासन भनेकै त्यही हो, सर्भिस डेलिभरीमा सरकारको प्रभावकारितामा ज्यादै कमजोर रहेको देखिन्छ र भ्रष्टाचारमा पनि हामी पछाडि छौँ। समग्रतामा नेपालको शासनको परिसूचक, नीति संस्था आदिका हिसाबले राम्रो देखिए पनि नतिजामा चाहिँ कमजोर देखिन्छ यी सूचकहरूलाई हेर्दा भनेर लेख्ने हो। धेर लेख्नु परेन। अनि निष्कर्ष भनेर 2 लाइन। अब शासन अन्ततः जनताको जीवनस्तरमा सुधार र सरकारप्रतिको सन्तुष्टि अभिवृद्धिका लागि हो। नेपालमा यसका सूचकहरूको विद्यमान स्थितिले नेपालको शासन अपेक्षित स्तरमा प्रभावकारी नभएको देखिन्छ भनेर अलिकति नेगेटिभ टोनिङ भयो। त्यो भन्नुभन्दा के भन्ने भने सूचकहरूको माथि उल्लेखित स्थितिले नेपालको शासनमा सुधार गर्नुपर्ने क्षेत्रहरू धेरै छन् भन्ने देखिन्छ भन्ने अलिकति पोजिटिभली होइन, सुधार गर्नुपर्ने क्षेत्रहरू धेरै छन् भन्ने देखिन्छ भनेर यसरी पोजिटिभ ट्रेनिङमा क्लोजिङ गर्ने। यो एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन भयो। त्यसलाई त्यति नलेज तपाईसँग भयो भने शासनको विषयमा परिचयात्मक र नेपालको अवस्था विश्लेषणको कुनै पनि किसिमको क्वेसन आयो भने तपाईहरुले गर्न सकिहाल्नुहुन्छ है। अब संघीय शासन प्रणालीका विशेषता उल्लेख गर्दै नेपालको संविधानले संघीयताका त्यस्ता विशेषताहरू के कति मात्रामा समेटेको छ चर्चा गर्नुहोस् भन्ने छ। अब यो यसमा चाहिँ म अलिकति लेखिदिएको छु तपाईहरुलाई, किनभने केही पढेका कुराहरू ठ्याक्कै तपाईहरुले जे कोर कुरा हो त्यो नपढेको हुन सक्छ जस्तो लाग्छ। यसमा संघीयताका विशेषता भन्ने, अब यहाँ मैले भाषा अघिको जस्तो यो सबै लेखेको छैन, त्यही भएर त्यो तपाईहरुले फलो गर्नु पर्यो। संघीयताका विशेषताका तल चाहिँ राज्य शक्तिको 2 या 2 भन्दा बढी तहबाट प्रयोग हुने प्रणाली संघीयता हो। नेपालको संविधानले नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुनेछ भनेर उल्लेख गरेको छ हैन। अनि यस्तो संघीय शासन प्रणालीमा निश्चित गुणहरू या विशेषताहरू हुन्छन् जुन यस प्रकार छन् भनेर अनिखेरि जाने हो। ओके, 2 लाइन चाहिँ तपाईले ल्याङ्ग्वेजमा लेख्नुपर्छ। अब यसमा राज्य शक्तिको 2 वा 2 भन्दा बढी तहबाट प्रयोग हुन्छ संघीयतामा। लिखित संविधान र संविधानद्वारा शक्तिको बाँडफाँड गरिया हुन्छ, यो अर्को विशेषता हो। सार्वभौम सत्ताको उपराज्य तहबाट पनि प्रयोग भएको हुन्छ। सोभरेनिटीको प्रयोग चाहिँ प्रदेश र स्थानीय तह, यो भनेको उपराज्य तह हो, सब नेसनल लेभल। अनि सार्वभौम सत्ताको अन्तिम प्रयोगकर्ता चाहिँ तर सङ्घ नै हुन्छ है हैन, यसको अल्टिमेट युज चाहिँ सङ्घले गर्छ भन्ने हो। त्यसपछि गएर 2 किसिमको शक्तिको हस्तान्तरण हुन्छ, एकल र साझा हैन। केन्द्रले संविधानद्वारा एकल अधिकार दिएको हुन्छ र साझा अधिकार पनि हुन्छन्। अनि स्वशासन र साझेदारी शासनको उपस्थिति
सङ्घीयता यस्तो प्रणाली हो जहाँ सेल्फ रुल पनि हुन्छ अनि सेयर्ड रुल पनि हुन्छ। शक्तिको ठाडो सन्तुलन र नियन्त्रण। अब हाम्रो खास गरिकन होराइजन्टल त तपाईँहरूलाई थाहै छ, कार्यपालिका व्यवस्थापिका न्यायपालिकाका बीचमा सन्तुलन र नियन्त्रण। तर यो सङ्घीयता यस्तो प्रणाली हो जसमा चाहिँ भर्टिकल पनि चेक एन्ड ब्यालेन्स हुन्छ। शक्ति प्रदेश र स्थानीय तहमा पनि हुन्छ, अनि प्रदेश र स्थानीय तहले सङ्घलाई र सङ्घले प्रदेश र स्थानीय तहलाई पनि अङ्कुश लगाउने स्थिति हुन्छ। त्यसलाई ठाडो सन्तुलन र नियन्त्रण। र अवशिष्ट अधिकार चाहिँ सङ्घमा रहन्छ। माथि सार्वभौम सत्ताको अन्तिम प्रयोग भनेको यो एउटा त्यो पनि हो। र स्रोत बाँडफाँड, स्रोत आ भएछ, यो चाहिँ स्रोत बाँडफाँड हो। स्रोत बाँडफाँडमा चाहिँ के हुन्छ त भन्दाखेरि साझेदारी के अरे स्रोत बाँडफाँड र साझेदारीका लागि स्वायत्त र स्वतन्त्र संस्थाको व्यवस्था। अब स्रोत चाहिँ प्रदेश सङ्घ र स्थानीय तहका बीचमा कसरी बाँड्ने भन्ने कुरा चाहिँ संवैधानिक निकायले निर्धारण गर्छ होइन। यो चाहिँ हाम्रो वित्त आयोग छ। अनि साझेदारी कसरी कायम गर्ने स्रोतमाथि भन्ने कुराका लागि छुट्टै एउटा स्वायत्त स्वतन्त्र संस्था हुनुपर्छ सङ्घीयतामा, राष्ट्रिय प्राकृतिक स्रोत र वित्त आयोग जस्तो। अब त्यसैले यो 5 नम्बरमा करिब 4 नम्बर विशेषता हो। यसमा केही व्याख्या गर्नु पर्दैन, यति पोइन्ट लेखे पुगिहाल्छ। खालि संहिताका विशेषता पछि यहाँ 1 लाइन 2 लाइन भाषा लेखेर देहाय अनुसार छन् भन्नेमा जानुपर्ने मात्रै हो के। अब नेपालको संविधानमा संघीयताको व्यवस्था चाहिँ के गरेछ त माथिका विशेषताका आधारमा हेर्दा भन्दा नेपालको संविधानको धारा 4 ले चाहिँ नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुने उल्लेख गरेछ हैन। र संघीय प्रणालीलाई त्यो अनुसार व्यवस्थित गर्न चाहिँ देहायका अरू व्यवस्थाहरू गरिएको छ भनेर अब पोइन्टमा जाने हो। सङ्घ प्रदेश र स्थानीय गरी 3 तहको राज्य संरचना हुने भनेर धारा 56 ले भनेको छ। अनि 3 तहका एकल र साझा अधिकारको सूची चाहिँ अनुसूची 5 देखि 9 सम्म उल्लेख भए बमोजिम हुने भनेर धारा 57 ले भनेको छ। त्यस अनुसार अनुसूचीमा चाहिँ 5, 6 र 8 मा क्रमशः सङ्घ प्रदेश र स्थानीय तहको एकल अधिकार छ। अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकार छ। अनुसूची 9 मा चाहिँ प्रदेश र स्थानीय तहको साझा अधिकार छ हैन। यो यहाँ मैले जसरी लेखेको छु त्यसै गरी लेख्ने है। यो फर्म्याटिङको पनि कुरा हेर्नु होला। यो अन्डरलाइन, यसको सिधाबाट माथि प्याराग्राफ, एक स्टेप भित्रबाट बुँदा, त्योभन्दा उपबुँदा लेख्नु पर्यो भने एक स्टेप भित्रबाट कपीमा लेख्दाखेरि यी कुराहरूलाई ठ्याक्कै यो फलो गर्नु होला, नत्र तपाईँको आन्सर एकदमै त्यो राम्रो देखिँदैन। कन्टेन्ट लेख्दा लेख्दै पनि फेल हुनुहुन्छ तपाईँ है। भनेको यो अलिकति अर्गनाइज ढङ्गले लेख्न चाहिँ सिक्नु होला। अनि 3 तहको अधिकारको सूचीमा नपरेको अधिकार चाहिँ स्वत सङ्घमा रहने सङ्घको अवशिष्ट अधिकार हुने व्यवस्था 58 ले गरेको छ हैन। माथि हामीले विशेषतामा पनि यो भनेका थियौँ। सङ्घ प्रदेश र स्थानीय तहले आर्थिक अधिकारको प्रयोग गर्न पाउने भनेर आर्थिक अधिकारको हस्तान्तरण चाहिँ धारा 59 ले गरेको छ। अनि 3 तहले आफ्नो आर्थिक अधिकारको विषयमा कर लगाउन र राजस्व उठाउन पाउने भनेर धारा 60 ले व्यवस्था गरेको छ। यो फिस्कल फेडरलिजमको कुरा भयो। परस्पर सहयोगमा आधारित सङ्घीयता हुन्छ है भनेर धारा 50 को 1 मा भनिएको छ राजनीतिक उद्देश्यमा हैन। अनि 3 तह बीचको अन्तर सम्बन्ध सम्बन्धी विभिन्न व्यवस्था चाहिँ भाग 20 मा गरिएको छ सिंहै। त्यसमा सबै लेख्नु परेन, केही कोर त्यही 20 कै हो, 232 235 चाहिँ हैन। सङ्घ प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहअस्तित्व, सहकारिता र समन्वयमा आधारित हुने धारा 232। सङ्घ प्रदेश र स्थानीय तह बीचको समन्वय कायम गर्न सङ्घले कानुन बनाउने धारा 235 हैन। अनि नेपाल सरकार, प्रदेश मन्त्री परिषद र स्थानीय तह भनेको गाउँ कार्यपालिका, नगर कार्यपालिकाले आफ्नो प्रशासन सञ्चालन गर्न निजामती तथा अन्य सरकारी सेवाहरूको गठन गर्न सक्ने भनेर धारा 285 ले यसरी सङ्घीयताका सम्बन्धमा ब्रोडर व्यवस्थाहरू पनि धेरै कुराहरू छन्, तर ब्रोडली यी व्यवस्थाहरू चाहिँ गरेको छ संविधानले। र अब संविधानले 3 तहको कार्यपालिकीय, विधायिकी संरचना र प्रक्रियालाई पनि तोकेको छ भनेर एउटा थपिदिए पनि हुन्छ। अब कति भ्याउनुहुन्छ भनेर विचार गर्ने होइन। अब यो 3 तहको अलग अलग कार्यपालिकीय अनि व्यवस्थापकीय हैन, व्यवस्थापकीय संस्थागत र प्रक्रियागत व्यवस्था
समेत गरेको भनेर यो चाहिँ विभिन्न धारामा होइन, तिनै तहको अलग अलग कार्यपालिकीय व्यवस्थापकीय कार्यपालिकीय र व्यवस्थापकीय, अथवा यसरी लेख्न सिम्पल पार्न राम्रो हुन्छ है, कार्यकारी र विधायिकी भनेर अझै राम्रो, कार्यकारी र विधायिकी है, विधायिकी संस्था र प्रक्रिया भन्यो भने अझ सरल हुने भयो होइन। संस्था र प्रक्रिया भनेपछि अब व्यवस्था गरेको पनि भन्नु परेन, यो चाहिँ तोकेको भन्यो भने एउटैमा पनि अट्यो, यसरी इकोनोमिकल राइटिङ पनि। ओके, सो मैले भने यति कुराहरू यसरी मुदामा सरसर्ती लेख्ने। अब यो कुराहरूको व्याख्या स्याख्या केही गर्नु परेन होइन। अब निष्कर्ष जस्तो उदाहरणलाई माथि निष्कर्ष थिएन एउटा, यहाँ किन लेखिदिएँ त भन्दा सबैमा एप्लाई गर्न सक्नुहोस् तपाईँहरूले भनेर। सार्वभौम सत्ताको अभ्यास जनताबाट सुनिश्चित गर्न सङ्घीय व्यवस्था उपयुक्त हुन्छ। नेपालले सङ्घीय व्यवस्थाको अवलम्बन गरे पनि यसको कार्यान्वयनमा गम्भीर हुन सकिएन भने लोकतन्त्रको लाभलाई जनसमक्ष पुर्याउन सकिँदैन भनेर। ठिक हो, सङ्घीयता के हो भन्ने पहिलो सेन्टेन्सले। दोस्रो, हामीले सङ्घीयता कार्यान्वयन गऱ्यौँ तर यसको उद्देश्य पुरा गर्न चाहिँ कार्यान्वयनमा गम्भीर ध्यान दिनुपर्छ है, संविधानमा लेखेर मात्रै हुँदैन भनेर भनेको हो। निष्कर्ष यसरी हामीले लेख्न सक्यो। ओके, हो यो तरिकाले। अब तपाईँहरूलाई कति लेख्ने के लेख्ने हिजो मैले भनेको थिएँ नि, सट्ट हेर्नुभयो भने यो चाहिँ 300 भन्दा अलिकति बढी यस्तै शब्द होला होइन। कति शब्द जति हुन्छ यहाँ नगरिकन यसलाई सानो नबनाइकन देखिँदैन, देखाइदिउँ त्यो पनि तपाईँहरूलाई किन होइन। यसमा होइन, अब यहाँ हेर्नुभयो भने 295 शब्दमा यो उत्तर सकिएको छ भनेपछि त बढी त लेख्नै पर्दैन। यहाँ यतिको लेख्नुभयो भने त तपाईँले 7 नम्बर पाउनुहुन्छ 10 मा होइन। त्यसैले धेरै कुरा त लेख्नै पर्दो रहेन रहेछ नि त। तपाईँ समय पुग्दैन यो हुँदैन भन्नेमा त वरि नै गर्नु पर्दैन। ओके, अब अर्को चाहिँ नेपालको शासन प्रणाली संसदीय शासन प्रणाली हो भन्ने विषयलाई नेपालको संविधानले शासकीय स्वरूपका सम्बन्धमा गरेको व्यवस्थाका आधारमा व्याख्या गर्नुहोस्। यो आइसकेको छ पटक पटक यो प्रश्न होइन। अब यो यस्तै प्रकृतिले माथिको सङ्घीयताको ज्यादै सम्भावित प्रश्न हुने भयो। अब यो ठ्याक्कै यही आउँछ भन्ने त हुँदैन, तर तपाईँहरूलाई मैले यी कुराहरूमा ध्यान दिनु होला भन्न खोजेँ। अब यो चाहिँ सोधिसकेको प्रश्न पनि हो। अब यसमा चाहिँ नेपालको शासकीय स्वरूप भनेर यसले मागेको प्रश्न हेऱ्यो भने तपाईँले शासकीय स्वरूप चाहिँ संसदीय प्रणाली हो भन्ने विषयलाई नेपालको संविधानमा संसदीय प्रणाली सम्बन्धी के विशेषता छन्, शासक अनि संसदीय प्रणालीका विशेषता के हुन्छन्, त्यसलाई कसरी संविधानले उल्लेख गरेको छ लेख भनेको यसको एउटै खण्ड हो। त्यही भएर यसलाई धेरै, तर पनि एउटै खण्ड हुँदै पनि तपाईँले 2टा टाइटल दिएर यसरी चाहिँ त्यही टाइटल भित्रै पनि यसरी लेख्न सक्नुहुन्छ भन्ने कुरा। अब नेपालको शासकीय स्वरूप भनेर टाइटल केही न केही त दिनु पर्यो। संविधानको धारा 74ले, अब संविधान भनेको नेपालको संविधान हो होइन, यो सकियता नछुटाएको राम्रो। नेपालको संविधानको धारा 74ले चाहिँ नेपालको शासकीय स्वरूप बहुदलीय प्रतिस्पर्धामा आधारित, अब यहाँ अरूहरू पनि छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक भनेको छ, संसदीय शासन प्रणाली हुने उल्लेख गरेको छ 74 हेर्नुभयो भने होइन। अब यसबाहेक संविधानले संसदीय प्रणालीका विशेषता अनुरूपका देहायका व्यवस्थाहरू गरेको हुँदा नेपालको शासकीय स्वरूप संसदीय प्रणाली हो भन्न सकिन्छ। माथि पुष्टि गर्नुहोस् भनेको छ नि त, व्याख्या गर्नुहोस् हो भन्ने विषयलाई कसरी त भन्दा देहायका व्यवस्थाले गर्दा नेपालको शासकीय स्वरूप चाहिँ संसदीय प्रणाली हो भन्ने हुन्छ है। त्यसको व्याख्या चाहिँ यही हो भनेर। अब यो भाषामा लेखे पनि हुन्छ, धेरैले भाषामा लेख्नुहुन्छ, तर भाषामा लेख्ने मान्छे प्रतिस्पर्धामा जान गाह्रो हुन्छ। यसरी ठ्याक्कै छुट्याएर जाँच्नेलाई पनि सजिलो भयो, कसरी के कुराले चाहिँ नेपालको शासकीय स्वरूप चाहिँ संसदीय हो भन्ने देखाउँछ त संविधानमा भएको भन्यो भने चाहिँ। अब यो कुरा, अब यसलाई तपाईँले कपीमा लेख्दा टेबल बनाउनु भयो ठ्याक्कै, नत्र भने ठ्याक्क कपी बिचमा भाँचेर अन्डरलाइन गरेर मात्रै सिधै लेख्न पनि सक्नुहुन्छ। यो 2टा वर्डलाई अन्डरलाइन गरेर संसदीय व्यवस्था एकातिर अनि अर्कोतिर यो गरेर अन्डरलाइन गरेर पनि लेख्न सक्नुहुन्छ के। अब यसैलाई हामीले हेर्दाखेरि चाहिँ यो के अरे संसदीय व्यवस्था सम्बन्धमा संविधानमा भएका व्यवस्था हेऱ्यो भनेदेखि
एकातिर संसदीय प्रणालीको विशेषता लेख्नु पर्यो, अर्को नेपालमा भएको व्यवस्था। अब नेपालमा भएको व्यवस्था यो विशेषताको टक्रक्कै रेप्लिकेट छैन भने अलिकति व्याख्या पनि गर्नुपर्छ, होइन भने ठ्याक्क त्यो धारा मात्रै लेख्दै भयो। कार्यकारिणी अधिकार मन्त्री परिषदमा हुन्छ यो संसदीय व्यवस्थामा। पहिलो विशेषता त्यही हो। नेपालको धारा 75ले त्यही भनेको छ। अब फेरि दोहोऱ्याउनु परेन, नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहनेछ भन्ने कुरालाई दोहोऱ्याउनु परेन, होइन। मन्त्री परिषदको गठन संसदबाट हुन्छ, त्यस्तो मन्त्री परिषद संसदबाट बन्छ भन्ने हो यो चाहिँ संसदीय प्रणालीमा। संविधानको धारा 76ले सङ्घीय संसदबाट मन्त्री परिषद गठनको प्रक्रिया तोकेको छ भनेपछि त संसदबाट नेपालमा पनि यसरी बन्दो रहेछ। अनि संसदको सदस्य मात्र मन्त्री बन्न पाउने है। अब कहिलेकाहीँ यो बिचबाट पनि प्रश्न आउँछ, धारा 76को व्यवस्था लेख्नुहोस् भनेर ट्वाक्कै पनि सोधेको छ भनेको मन्त्री परिषद गठनको विधि लेख्नुहोस् भनेर पनि सोधेको छ, होइन। अनि अर्को विशेषता, संसदको सदस्य मात्र मन्त्री बन्न पाउने हो संसदीय व्यवस्थामा, बाहिरको मान्छे मन्त्री बनाउन पाइँदैन, होइन। अब धारा 76को 9ले त्यही कुरा भनेको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले सङ्घीय संसदका सदस्यहरूमध्येबाट मन्त्री परिषदको गठन गर्ने भनेको छ। अब कसैलाई मन्त्री बनाउन सकियो, तर 6 महिनाभित्र सदस्य हुनुपर्छ, त्यो सबै व्याख्या गरिराख्नु परेन, मूल प्रिन्सिपल त्यही हो। अर्को चाहिँ संसदप्रति उत्तरदायी सरकार। संसदीय व्यवस्थामा सरकार चाहिँ संसदप्रति उत्तरदायी हुन्छ। यो चाहिँ धारा 76को 10ले त्यो व्यवस्था गरेको छ। प्रधानमन्त्री र मन्त्रीहरू सङ्घीय संसदप्रति उत्तरदायी हुनुपर्ने भनेर यसरी लेखा छ। लामो छ, त्यसको सारांश चाहिँ यो, होइन। अनि संसदीय व्यवस्थामा संसदले अविश्वासको प्रस्तावबाट प्रधानमन्त्रीलाई हटाउन सक्ने हुन्छ। अब नेपालको संविधानको धारा 100मा चाहिँ नियुक्त भएको 2 वर्षपछि, 2 वर्षसम्म चाहिँ पाइँदैन, संसदले अविश्वासको प्रस्ताव पारित गरी प्रधानमन्त्रीलाई हटाउन सक्ने व्यवस्था छ। संसदीय व्यवस्थाको अर्को महत्त्वपूर्ण विशेषता चाहिँ फेरि प्रधानमन्त्रीले संसद विघटन गर्ने हो। नेपालमा चाहिँ जेनरल अवस्थामा सक्दैन। धारा 76को 7मा चाहिँ सरकार बन्न सक्ने विकल्प समाप्त भयो भने छैन, त्यहाँबाट सरकार बन्दैन भन्ने सुनिश्चित भएको अवस्थाको बहालवाला प्रधानमन्त्रीले मात्रै प्रतिनिधि सभा विघटन गरेर 6 महिनाभित्र निर्वाचन गराउनु पर्ने हुन्छ, यो व्यवस्था गरिएको छ, होइन। तर अब यसले चाहिँ संसद विघटन गर्न पाउने स्पेस दिएन, यो बाध्यात्मक अवस्थामा मात्रै पायो। अब अलिकति यसमा हेर्दा संसदीय प्रणालीसँग नमिल्ने व्यवस्था के देखिए त भन्दा यद्यपि भनेको यद्यमि भएछ, होइन। यद्यपि यो चाहिँ नेपालको संविधानले संसदीय व्यवस्थाका विशेषता विपरीतका देखाएका मौलिक व्यवस्थाहरू, अब यो चाहिँ सुधारिएको संसदीय प्रणाली यो त्यो भन्छन्, त्यस्तो भन्न पाइँदैन। मौलिक व्यवस्था, नेपालको आफ्नो मौलिक व्यवस्था हुने चाहिँ गरेको छ। जस्तो 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन, यो संसदीय प्रणालीको विशेषता होइन, तर हामीले अवलम्बन गरेका छौँ। प्रधानमन्त्रीले संसद विघटन गरेर मध्यावधि निर्वाचनमा जान नपाउने व्यवस्था हामीले गरेका छौँ, यो पाउने हुनुपर्ने हो। र संवैधानिक नियुक्तिमा संवैधानिक परिषदको सिफारिसमाथि फेरि संसदीय सुनवाई हुने व्यवस्था छ हाम्रो। यो चाहिँ हुँदैन, यो राष्ट्रपतीय प्रणालीमा, अध्यक्षात्मक प्रणालीमा मात्रै हुन्छ, संसदीयमा नहुने हो, तर हामीले त्यो प्रयोग गरेका छौँ, होइन। अब संसदीय किन यो गरेको भन्ने एक सेन्टेन्स, संसदीय प्रणाली भन्दा फरक प्रकृतिका यस्ता व्यवस्था मुलुकमा राजनीतिक स्थायित्व कायम गर्ने उद्देश्यले राखिएको हो, पोलिटिकल स्टेबिलिटी होस् भनेर, तर व्यवहारमा त्यस्तो देखिएन भनेर यति लेखिदिएपछि अब पुग्यो। अनि निष्कर्ष लेख्नु पर्यो, होइन। अब के भन्छ, यो चाहिँ जनताका प्रतिनिधिहरूले बहुमत अल्पमतको अधिकारलाई संरक्षण गर्दै बहुमतद्वारा शासन गर्ने पद्धतिमा आधारित संसदीय प्रणाली नेपालले पनि अभ्यास गरेको छ। यसमा प्रयोग गरिएका केही मौलिक व्यवस्थाहरूका बावजुद धेरै जसो संसदीय प्रणालीकै विशेषता रहेको सन्दर्भमा यिनको प्रभावकारी कार्यान्वयनमा जोड दिनु जरुरी छ भनेर यस्तै केही निष्कर्ष चाहिँ तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। र आन्सर अननेसेसरीली लामो लेख्नु परेन, होइन। यसमा पनि तपाईँले हेर्नुभयो भने निष्कर्षमा तपाईँले 20-25 वर्ड लेख्नु होला। अब अहिलेसम्मको हेर्दाखेरि कति नै भयो, होइन। यसको पनि धेरै भएको छैन, होइन। यो पनि तपाईँको 201 शब्द छ यसमा त अझै। अब यहाँ निष्कर्ष लेख्दाखेरि 250 जति शब्द पुग्ला भनेपछि यु सुड नट वरी, शब्दमा तपाईँले वरी नै गर्नु परेन। लम्बाइ कति हुनुपर्छ, कसरी अर्गनाइज, अब यसैलाई तपाईँले यो टेबल मैले जुन बनाइदिएको छु भाषामा लेखेको भए तपाईँको 500 शब्दमा पनि अट्दैन थियो।
त्यही भएर तपाईँ कम्पिटिसनमा जान कठिन हुन्थ्यो, समय म्यानेज गर्न सक्नुहुन्न थियो। यही ट्याक्टफुल प्रेजेन्टेसन चाहिँ ज्यादै महत्त्वपूर्ण हुन्छ तपाईँको, के यसरी चाहिँ बुझ्नु पर्यो हैन। अब त्यस्तै गरिकन आजको अन्तर्सम्बन्धित र अन्तर्निर्भर विश्वमा राष्ट्रिय शासनका चुनौती, नेसनल गभर्नेन्सका चुनौतीहरू पहिचान गर्दै त्यस्ता चुनौतीको सन्दर्भमा नेपालले शासकीय प्रबन्धमा गर्नुपर्ने सुधारहरू उल्लेख गर्नुहोस् भनेर भन्न सकियो। अब यसमा चाहिँ मैले तपाईँलाई डिटेल भनिनँ। अब यहाँ के बुझ्नु पर्यो भने आजको अन्तर्सम्बन्धित र अन्तर्निर्भर विश्व भनेको छ हैन। संसार चाहिँ अहिले एक अर्कामा मुलुकहरू अन्तर्सम्बन्धित छन्, अन्तर्निर्भर छन्, एक्लैले आत्मनिर्भर भएर केही गर्न सक्दैनन्। अनि यसले धेरै चुनौतीहरू सिर्जना गरेको छ हैन। अनि ती चुनौतीहरूको सन्दर्भमा चाहिँ नेपालले के सुधार गर्नुपर्छ? मागेको कुरा चाहिँ नेपालले गर्ने सुधार मात्रै हो हैन। तर एउटा राष्ट्रिय शासनका चुनौतीहरू पनि पहिचान गर्नुहोस्, यो दुईटा पाटो रहेछ हैन भनेर भनेको छ। तर सन्दर्भ चाहिँ त्यसको के हो त भन्दा अहिलेको ग्लोबलाइज्ड कन्टेक्स्ट चाहिँ सन्दर्भ हो। विश्वव्यापीकरणको सन्दर्भले सिर्जना गरेको इन्टरडिपेन्डेन्स है, त्यो चाहिँ इन्टरकनेक्टेडनेस र इन्टरडिपेन्डेन्सको कन्टेक्स्टमा राष्ट्रिय शासनका च्यालेन्ज के हुन्, अनि त्यसपछि नेपालले के गर्नुपर्छ त ती चुनौतीलाई सामना गर्न भनेको सिम्पल कुरो छ हैन। अब अन्तर्राष्ट्रिय शासनका चुनौतीमा जानु परेन, कसरी विश्व अन्तर्सम्बन्धित र अन्तर्निर्भर छ भन्ने पनि धेरै लेख्नु परेन। अनि यो के अरे ठ्याक्कै हामी चाहिँ सुरु चाहिँ कसरी गर्नु पर्यो त भन्दाखेरि यो आर्थिक उदारीकरण र विश्वव्यापीकरण, र प्रविधिको तीव्रतर विकासले आजको विश्वमा सबै मुलुकहरू एक अर्कामा अन्तर्सम्बन्धित र अन्तर्निर्भर बनेको अवस्था छ। यसले विश्व शासकीय परिवेशबाट मुलुकको राष्ट्रिय शासन प्रत्यक्ष रूपमा प्रभावित हुने स्थिति बनेको छ। सोही आधारमा हामीले राष्ट्रिय शासनका देखाएका चुनौतीहरू पहिचान गर्न सक्छौं भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। ओके, अब त्यसमा के हुन सक्छ त राष्ट्रिय शासनका चुनौती भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईले चाहिँ पोइन्टमा लेख्नु पर्यो। चाहिँ के लेख्नु पर्यो त भन्दा पहिलो चाहिँ यो अन्तर्निर्भर विश्वव्यापी अर्थतन्त्र हैन, इन्टिग्रेटेड भनौं न, एकीकृत अर्थतन्त्रले सिर्जना गरेका चुनौतीहरू, जस्तो उदाहरण ओके। अब यो चुनौती चाहिँ के छ त भन्दा यो इकोनोमिक इन्टिग्रेसनले सिर्जना गरेका चुनौती भन्नु पर्यो। अब त्यो भनेको चाहिँ जस्तो नेपालमा हेर्नुभयो भने अहिले ट्रेड डेफिसिट हैन, ट्रेड डेफिसिटको कुरा, अनि युवाहरूको पलायनको कुरा हैन, युथ जति पनि देशलाई बनाउनु पर्ने शक्ति जति विदेश गइराखेको छ, त्यो के हो त भन्दा ग्लोबल इन्टरडिपेन्डेन्स र इन्टरकनेक्टेडनेसको प्रभाव हो। अनि त्यसपछि गएर यसले चाहिँ के पनि सिर्जना गर्यो त भन्दाखेरि चाहिँ इकोनोमिक हिसाबले भन्दाखेरि हाम्रो चाहिँ कम्पिटिटिभ क्यापासिटी चाहिँ घटेको अवस्था, प्रतिस्पर्धात्मक क्षमता, आर्थिक प्रतिस्पर्धात्मक क्षमता विश्व व्यापारमा हैन। अनि डिपेन्डेन्सी अन रिसोर्सेस, राष्ट्रको स्रोत साधनमा चाहिँ बाह्य परनिर्भरता बढ्यो, लगानी पनि हामीलाई विदेशी नै चाहिने भयो, सहायता बजेटलाई पनि वैदेशिक सहायता नहुँदा समस्या भयो हैन। यस्तो खालको रिसोर्समा डिपेन्डेन्सी रह्यो हैन। र अर्को चाहिँ इकोनोमिक इम्पेरियलिजम र हेजिमोनीको प्रभाव भनौं न, एउटा आर्थिक साम्राज्यवादको असर, ठुला इकोनोमीहरूले हामी कहाँ मल्टिनेसनल कम्पनीहरू, अब त्यसपछि गएर चाहिँ महत्त्वपूर्ण मुनाफाजन्य क्षेत्रमा विदेशी लगानीकर्ताहरू हैन, यिनीहरूको वर्चस्व चाहिँ बढ्दै गयो है। भनेपछि यस्ता खालका च्यालेन्जेस चाहिँ इकोनोमिक इन्टिग्रेसनले लिएर आयो। अर्को चाहिँ
हाम्रो शासन सम्बन्धी चुनौतीहरू, गभर्नेन्स रिलेटेड अथवा चाहिँ पोलिटिकल च्यालेन्जेस भने पनि भयो। अघिको आर्थिक चुनौती, अब अहिलेको चाहिँ राजनीतिक चुनौती भनेको सार्वभौम सत्ता कमजोर बन्दै गयो हैन, गएको अवस्था छ। अनि राष्ट्रिय हितका विषयहरू, राष्ट्रिय महत्त्वका विषयहरूमा बाह्य हस्तक्षेपहरू बढ्दै गयो हैन। सरकार बनाउने, विघटन गर्ने हैन, कोलाई सत्तामा ल्याउने नल्याउने अथवा निर्वाचनमा इन्फ्लुएन्स गर्ने, यी कुराहरू बढ्दै गए। अनि त्यस्तै गरिकन अर्को भनेको के हो त भन्दाखेरि तपाईले हेर्नुभयो च्यालेन्जेस चाहिँ तिनीहरूको कसरी सामना गर्ने भन्ने ल्याङ्ग्वेजमा लेखे पनि हुन्छ। यस्तो यस्तो भयो भनेर यस्तो हुनु भनेर लेखे पनि हुन्छ, चुनौती जुन भाषामा लेखे पनि भयो। अनि त्यस्तै गरिकन तपाईले आर्थिक, राजनीतिक, अब सामाजिक सांस्कृतिक हेर्नुभयो भने कल्चरल डोमिनेसन अथवा कल्चरल इन्भेजन, सांस्कृतिक अतिक्रमण। आज हेर्नुभयो भने अब बजारभरि भ्यालेन्टाइन डे लागेको छ हैन, रोजको बिक्री कति भइराखेको छ र व्यापार भएको होला, तर त्यसको असर हेर्नु। आज सँगसँगै सरस्वती पूजा पनि छ। सरस्वती पूजाले कति मान्यता पाएको छ अनि भ्यालेन्टाइन डेलाई महत्त्व दिने कति छन् युथहरू हेर्नुभयो भने तपाईँले यो कल्चरल इन्भेजन चाहिँ के हो त भन्दा अहिलेको अन्तर्निर्भर विश्वको परिणाम हो, परिणति हो। तपाईँले हेर्नुभयो भने भाषा हेर्नुहोस् हैन, अङ्ग्रेजीप्रतिको आकर्षण, हाम्रा राष्ट्रिय भाषाहरू कमजोर बन्दै गइरहेको अवस्था। धर्म हेर्नुहोस् हैन, धर्म परिवर्तनका कुराहरू भए हैन, सामाजिक सांस्कृतिक मूल्यहरू डिटेरिएट हुँदै जाने र बाह्य यो कमर्सियल आधुनिक संस्कृतिप्रतिको र सामाजिक मूल्य व्यवहार पद्धतिप्रतिको आकर्षण बढ्दै जाने कुराहरू भए हैन। यी चाहिँ सामाजिक सांस्कृतिक प्रभाव भए है शासनमा, समग्र शासनमा। अर्को चाहिँ सुरक्षाजन्य प्रभावहरू हेर्यो भने अन्तर्राष्ट्रिय स्केलका अपराधहरू, सङ्गठित अपराध, मानव तस्करी हैन, अनि त्यसपछि गएर यो आतंकवाद है, यस्ता खालका अन्तर्राष्ट्रिय अपराधहरू चाहिँ बढे। देशभित्र अपराध, शान्ति सुरक्षाको चुनौती बढ्यो भनौँ न समग्रतामा। शान्ति सुरक्षा, क्रस बोर्डर क्राइम इन्हान्स हुँदाखेरि इक्जाम्पल दिनु पर्यो 4-5 वटा, त्यसले चाहिँ शान्ति सुरक्षाको स्थितिमा चुनौती सिर्जना गर्यो। र अर्को चाहिँ यो के त भन्दाखेरि रेजिङ अथवा कन्टिन्युअस रेजिङ पिपुल्स एक्सपेक्टेसन। ओके, अब यो भनेको चाहिँ निरन्तर बढ्दो नागरिक अपेक्षा अर्को चुनौती सिर्जना हो। किनभने मान्छे जो पनि सजिलै विदेश गएको हुन्छ अनि अथवा नगए पनि यहाँबाट चाहिँ देखेको हुन्छ, संसारलाई देखिरहेको हुन्छ, त्यही अपेक्षा, त्यही गुणस्तर, सरकारको त्यही व्यवहारको अपेक्षा चाहिँ नागरिकले यहाँ गर्छ, त्यसले पनि चुनौती सिर्जना गरिदिन्छ भनेर यसरी च्यालेन्जेसहरू आफ्नो तरिकाले अरू पनि बनाउन सक्नुहुन्छ। अनि चुनौती सामना गर्न के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसलाई त्यो जे कुराहरू माथि लेखेको छ त्यो हिसाबले एउटा त सबभन्दा पहिला आफ्नो देशभित्र चाहिँ राष्ट्रिय हितका, राष्ट्रिय स्वार्थका विषयमा राष्ट्रिय सहमति निर्माण गर्नु पर्यो। अनि राष्ट्रिय सुरक्षा, राष्ट्रिय हित सम्वर्धन, सार्वभौम सत्ताको रक्षा, स्वाधीनता प्रवर्धन गर्ने सम्बन्धमा राष्ट्रिय प्रतिबद्धता र ऐक्यभाव हुनु पर्यो सबैमा। त्यसमा फरक फरक धारणा मत हुनु भएन। अनि अर्को चाहिँ हाम्रो ध्यान जोड केमा हुनु पर्यो त भन्दाखेरि सार्वभौम सत्तालाई मजबुत बनाउने कुरामा हुनु पर्यो। अनि अर्को भनेको अब सम्झिनु पर्यो, अहिलेसम्म पोलिटिकलको कुरा गरियो, अब अर्को चाहिँ तल आएर आर्थिक हिसाबले चाहिँ राष्ट्रिय उत्पादन अभिवृद्धि, रोजगारी सिर्जना र आर्थिक विकासमा जोड दिनु पर्यो हाम्रा नीति कार्यक्रमले, सरकारले, शासनले हैन। अनि त्यस्तै गरिकन शान्ति सुरक्षासँग सम्बद्ध शासकीय संस्थाहरूलाई मजबुत बनाउनु पर्यो, बलियो बनाउनु पर्यो र राष्ट्रिय सुरक्षा प्रणाली अथवा राष्ट्रिय सुरक्षा व्यवस्थापनलाई प्रभावकारी र सक्षम बनाउनु पर्यो हैन। यसरी अघिका कुरालाई म सबै डिटेलमा गयो भने साध्य हुँदैन, सुधार यसमा यसरी गर्नुपर्छ भन्ने, अनि लास्टमा चाहिँ निचोड गर्ने। समग्र शासनको बहुस्तरीय प्रकृतिमा अथवा प्रकृतिभित्र, शासनको बहुस्तरीय प्रकृतिभित्र राष्ट्रिय शासन सबैभन्दा महत्त्वपूर्ण र शक्तिको अन्तिम प्रयोग गर्ने शासनको तह हो। यसका लागि राष्ट्रिय संस्था
र विधि मजबुत बनाई तिनको कार्यान्वयनमा जोड दिँदै शासनका अन्तर्राष्ट्रिय तह र यो अन्य तह भनौँ न शासनका बाह्य तहहरूसँगको सहकार्यबाट राष्ट्रिय हित अभिवृद्धि गर्नमा ध्यान दिनु जरुरी छ भनेर यसरी कन्क्लुजन लेख्न सक्नुहुन्छ तपाईले हैन। पहिला आफू बलियो हुनु पर्यो अनि अरूबाट प्रभावित नकारात्मक असर प्रभाव पर्ने हुन नदिएर अरूसँगको सम्बन्धबाट लिने लाभलाई चाहिँ म्याक्सिमाइज गर्नु पर्यो भन्ने हो हाम्रो निष्कर्ष के। यसरी नै लेख्ने हो तपाईहरुले। अब अर्को सम्भावित प्रश्न चाहिँ नेपालको प्रशासनिक संरचनाको खाका प्रस्तुत गर्दै यसमा रहेका प्रमुख समस्या र कमजोरीहरुमाथि टिप्पणी गर्नुहोस् भन्ने अर्को क्वेशन हुन सक्छ। एडमिनिस्ट्रेटिभ स्ट्रक्चर नेपालको कस्तो छ भन्ने। अब यसमा दुईटा खण्ड भयो। एउटा खाका प्रस्तुत गर्नु पर्यो, समस्या के र कमजोरी के छन् अथवा समस्या के छन् एउटै हो, समस्या तथा कमजोरी 5 नम्बरको। अनि टिप्पणी गर्नुहोस् भनेको भएर टिप्पणी गर्नुहोस्मा चाहिँ अलिकति सुधारका लागि सुझाव पनि दिनुपर्छ। टिप्पणी कमेन्ट गर मेरो भन्दा चाहिँ राम्रो नराम्रो दुईटै गर्नुपर्ने भएको भएर यस्तो पनि गर्नुपर्छ है भनेर सुझाव पनि दिनुपर्ने हुन्छ यसमा। तर सुझाव अलिक कम पाटो हो, मेन चाहिँ यो संरचना र समस्या हो। अब 10 नम्बर सिधै दिएको भएर मैले तपाईलाई अङ्क विभाजन चाहिँ मैले गर्नुपर्दा चाहिँ यो खाकामा चाहिँ 4 नम्बर, समस्या तथा कमजोरीमा 4 नम्बर अनि सुधारका लागि सुझाव यो मानेमा चाहिँ, किन मागेर दिएको होइन हामीले त्यतिकै दिइराखेका छौँ। सुझाव दिनुहोस् भने भए फेरि 4 नम्बर सुझावको हुन्थ्यो तर समस्याको 2 नम्बर हुन्थ्यो होला। यहाँ चाहिँ सुझावको 2 नम्बर गरेर यसरी लेख्नुपर्ने हुन्छ। अब प्रशासनिक संरचनाको खाका त तपाईहरुले संविधानलाई हेरेर भन्नु पर्यो। 3 तहको राज्य संरचना, त्यही अनुसारको 3 तहको प्रशासन, संघीय, प्रादेशिक, स्थानीय, त्यो भित्र यो पर्छ भनेर तपाईहरुले सबै कण्ठ पार्नु भएकै छ हैन। त्यो खाका हो, त्यही नै हो, अरु केही होइन। अनि प्रमुख समस्या र कमजोरी चाहिँ के छन् त भन्दा अब अहिलेसम्मको त्यसको कार्यान्वयनको अवस्थालाई पनि हेर्ने। एउटा मेजर समस्या भनेको चाहिँ संविधानले प्रशासनिक अन्तरसम्बन्ध, 3 तहबीचको प्रशासनिक अन्तरसम्बन्धको स्पष्ट व्यवस्था गरेको छैन। कस्तो अन्तरसम्बन्ध राजनीतिकको भन्या छ 232, 50, 1 हैन, अनि त्यसपछि गएर 235 विभिन्न ठाउँमा अन्तरसम्बन्धको कुरा राजनीतिको चाहिँ प्रश्न भन्या छ। तर प्रशासनको चाहिँ स्पष्ट व्यवस्था गरेको छैन कस्तो अन्तरसम्बन्ध हुने भनेर, त्यो एउटा कमजोरी भयो। अर्को भनेको चाहिँ यो अहिलेसम्म पनि तपाईले हेर्नुभयो भनेदेखि 3 तहको प्रशासनिक संरचनालाई गाइड गर्ने ऐन कानुनहरू बन्न सकेकै छैनन्। संघीय निजामती सेवा ऐन आएको छैन, प्रदेशमा बनेका छन् संघको नआएकोले कार्यान्वयन हुन सकेका छैनन्, स्थानीय तहको स्थानीय सेवा ऐनहरू बनेका छैनन् हैन, त्यो समस्या छ। अर्को समस्या कमजोरी चाहिँ यो प्रशासनिक संरचनामा अहिले के छ त भन्दा संविधानले काम चाहिँ प्रदेश र स्थानीय तहमा दिएको छ, त्यसको सञ्चालन गर्ने प्रशासनिक संरचना चाहिँ केन्द्रमै छ, हस्तान्तरण गरिएको छैन। या स्थानीय तहमा पुग्नुपर्ने प्रदेश तहमा गएर अड्किएको होला। त्यसैले काम र अधिकार अनुरूपको प्रशासनिक संरचनाहरू तल्लो तहमा, उपराज्यीय तहमा, प्रदेश र स्थानीय तहमा हस्तान्तरण नहुनु अर्को कमजोरी छ। अर्को डुप्लिकेसन एन्ड ओभरल्यापिङ छ। सङ्घकै ठ्याक्कै फोटोकपी प्रदेशहरूमा छ हैन। जति यहाँ मन्त्रालय, विभाग, कार्यालय छन् त्यस्तै त्यस्तै प्रकृतिका तल पनि रेप्लिकेट गरेका छ। त्यसले गर्दा शासनको वित्तीय दायित्व बढेको छ, खर्च बढेको छ, काममा दोहोरोपना पनि आएको छ, द्वन्द्व पनि छ हैन। त्यो खालको दोहोरोपना र चाहिँ ओभरल्यापिङ भएको हामीले देख्न सक्छौं। अब अर्को चाहिँ हाम्रा प्रशासनिक संरचना चाहिँ यो आवश्यकताका आधारमा कार्यविश्लेषण गरेर स्थापना भएका छैनन्। लहरको आधारमा, निर्णयकर्ताको लहरको आधारमा चाहिँ स्थापना भएका हुँदा तिनीहरू कामयाबी फङ्सनल हुन सकेका छैनन्। अब त्यस्तै गरी हाम्रो प्रशासनिक संरचनामा सूचना सञ्चार प्रविधिको प्रयोग कमजोर छ। अनि इथिकल अर्गनाइजेसनल स्ट्रक्चर भन्छ, यो चाहिँ सदाचारयुक्त संगठन संरचनाको अभ्यास गर्न सकेका छैनौं। तिनीहरू पारदर्शी र उत्तरदायी कम छन् हैन। अहिले पनि परम्परागत रिजिड खालका हाइरार्किकल अर्गनाइजेसनल सेटअपहरू, संगठनात्मक प्रबन्धहरू हामीले गरेका छौं र यो संघ, प्रदेश र स्थानीय तहका प्रशासनिक संरचना बीचको प्रभावकारी समन्वय सहकार्य कायम गर्न पनि सकिएको छैन भनेर यी समस्याहरू लेख्ने।
अब सुधार उल्लिखित समस्याहरूलाई सुधार गर्न द्याअनुसार गर्न आवश्यक छ भनेर व्याख्या नगरी 4-5 बुँदा। सबभन्दा पहिलो त प्रशासनिक अपरेसन, एडमिनिस्ट्रेटिभ अपरेसन, प्रशासनिक सञ्चालनका निमित्त तिनै तहका कानुनहरू यो सामञ्जस्य सहितका तिनै तहका कानुनहरूमा सामञ्जस्य हुने गरी कानुन जारी गर्ने हैन, तिनै तहमा सामञ्जस्य हुने गरी कानुनहरू जारी गर्ने। जस्तो भन्ने निजामती, सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐनहरू र स्थानीय सेवा ऐनहरू, त्यो एउटा मेजर गर्नु पर्यो। दोस्रोमा चाहिँ त्यस्ता कानुनहरूले हैन, त्यस्ता ऐनहरूले तीन तह बीचको समन्वय, सहकार्य र साझेदारीको खाका पनि तोक्ने, कसरी अन्तर सम्बन्ध कायम गर्ने भन्ने कुरा त्यो तोक्ने हुनु पर्यो। अर्को चाहिँ सङ्घीय कानुनले चाहिँ प्रदेश र स्थानीय तहको पनि प्रशासनिक मूल्य मान्यता सिद्धान्तहरू परिभाषित गरिदिने, ताकि उनीहरूले त्यही अनुसारका कानुन र व्यवहार प्रयोग गर्न सकुन्, बनाएर प्रयोग गर्न सकुन् हैन। त्यसपछि गएर यो राजनीतिक रूपान्तरणको स्पिरिट भनौँ न, मर्म र भावना अनुरूप काम गर्न सक्ने गरी प्रशासनिक रूपान्तरण अथवा प्रशासनिक सुधार गर्ने। अहिले हामीले राजनीति त धेरै परिवर्तन भइसक्यो हैन, अब व्यवहारमा त एकदमै कुरा नगरौँ कस्तो छ राजनीति भन्ने कुरा, तर संविधान ऐन कानुन, हाम्रो राज्य प्रणाली हैन, निर्वाचन प्रणाली, सबै कुराहरू हेर्यो भने त राजनीति त हामी आजभन्दा हैन, यो चाहिँ 70-80 वर्ष पहिलेसम्म भर्खरै चाहिँ राणा शासन भएको अवस्था, त्यसपछि आएर पनि फेरि भर्खरै अस्तिसम्म पञ्चायती निरङ्कुशता भएको अवस्था हैन, त्यहाँबाट हेर्दा त अहिले त हामी धेरै ठुलो फड्को मारिसक्यौँ पोलिटिक्समा त। तर त्यो पोलिटिक्सको स्पिरिट अनुसार प्रशासन सुधार त केही पनि भएको छैन। कर्मचारी तन्त्रको मोडालिटी, तौर तरिका, बिहेभियर, नर्म सबै एउटै छ। त्यही भएर हामीले एडमिनिस्ट्रेटिभ रिफर्ममा ध्यान नै दिएनौँ। त्यही भएर in align with the spirit of political transformation, the reform in administrative system is necessary, हो त्यो गर्नुपर्छ भनेर भन्नु पर्यो। र अर्को भनेको चाहिँ अब प्रशासनभित्रको सदाचार र निष्ठा, नैतिकता प्रवर्धन गर्ने, अनि प्रशासनमा व्यवहारको पाटोमा सुधार गर्ने र प्रशासन संयन्त्रलाई सूचना प्रविधिमा आधारित चुस्त, दुरुस्त र प्रभावकारी बनाउने भनेर यसरी 4-5 पोइन्ट मात्रै मुख्य ढङ्गले लेख्ने, अनि सारमा भनेर निष्कर्ष। यो मैले सारमा भनेको चाहिँ शब्द फरक फरक लेख्नुहोस् है भनेर, अनि निष्कर्ष लेख्ने। अब म त्यो सबै भनिराख्दिनँ। ओके, यसरी हामी जानुपर्ने हुन्छ। अब निर्वाचन प्रणालीका किसिमबारे चर्चा गर्दै कति किसिमका हुन्छन्, नेपालमा तिनको अभ्यास कसरी भएको छ उल्लेख गर्नुहोस्, र नेपालको निर्वाचन प्रणालीमा गर्नुपर्ने सुधारको खाका प्रस्तुत गर्नुहोस् भन्ने अर्को हुनसक्छ। अब निर्वाचन प्रणालीका किसिम भन्दा ब्रोडली तपाईँको 3टा किसिम हो। एउटा बहुमतीय हैन, एक लाइनमा चाहिँ डिफाइन गर्नुपर्छ। मैले पटक पटक सबैमा भनिराखेर साध्य त हुँदैन, त्यही पनि फेरि सम्झाएँ। जनतामा रहेको सार्वभौम सत्तालाई उनीहरूको स्वेच्छाले चुनेर पठाउने प्रतिनिधिहरू मार्फत सत्तामा हस्तान्तरण गर्ने प्रक्रिया निर्वाचन हो। विभिन्न मुलुकले विभिन्न प्रकारका निर्वाचन प्रणालीहरू प्रयोग गरेका हुन्छन्। संसारको अभ्यासलाई हेर्दा मूलतः देहाएका 3 किसिमका निर्वाचन प्रणालीहरू हुन्छन् भनेर अनि जाने। कमा बहुमतीय निर्वाचन प्रणाली, अनि खमा समानुपातिक प्रतिनिधित्व प्रणाली, र गमा मिश्रित निर्वाचन प्रणाली भनेर। अब यस तपाईले त्यहाँ छोटो छोटोमा बहुमतीय भनेको के हो, समानुपातिक प्रतिनिधित्व प्रणाली भनेको के हो, अनि त्यसपछि मिश्रित निर्वाचन प्रणाली भनेको के हो भनेर 2 लाइन त्यो पनि लेख्नुपर्छ। अनि अब नेपालमा कसरी अभ्यास भएको छ भन्नेमा चाहिँ तपाईँ के भन्नु पर्यो त भन्दाखेरि, नेपालमा चाहिँ नेपालको संविधानले यो बहुमतीय र समानुपातिकको मिश्रण रहेको देहाय बमोजिमको मिश्रित निर्वाचन प्रणालीको अवलम्बन गरिएको छ भनेर सिधै जाने हैन। अब त्यसमा चाहिँ तपाईले कसरी लेख्ने त यसको आन्सर चाहिँ भन्दाखेरि, देहाय बमोजिमको मिश्रित प्रणाली भनेपछि चाहिँ यसलाई तपाईले एउटा टेबलै अघिको जस्तो बनाए पनि हुन्छ। त्यसमा चाहिँ यो टेबलभित्र सबभन्दा पहिला चाहिँ एउटा सङ्घ, हामीले निर्वाचन भनेपछि धेरै गर्नु परेन, सङ्घीय संसदमा कसरी हुन्छ भन्ने लेख्ने, अनि त्यसपछि प्रदेश सभाको निर्वाचन
हैन। प्रदेश सभा संघीय संसदको को भन्यो भने राम्रो, भन्दा पनि हैन। अनि त्यसपछि संघीय संसदको, प्रदेश सभाको र चाहिँ स्थानीय तहको गरेर तीनटामा हामीले लेख्ने हो। यो टेबलभित्र राख्यो भने सबैभन्दा सजिलो हुन्छ। नभए यसरी लेखे पनि हुन्छ। संघीय संसदको चाहिँ अब प्रतिनिधि सभा, राष्ट्रिय सभा दुईटा छ। अब प्रतिनिधि सभाको निर्वाचन चाहिँ यो नेपाललाई विभिन्न भनौँ न, अब 200 यो हामीले निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा अन्तर्गत दुईटा छ। एउटा के भन्छ बहुमतीय, अनि बहुमतीय भनेको पनि पहिलो हुने निर्वाचित हुने प्रणालीद्वारा, र अर्को भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ बन्द सूची समानुपातिक प्रतिनिधित्व प्रणालीद्वारा हैन। अब 40% अथवा 110 सिट चाहिँ के हो भन्दाखेरि के भन्छ बन्द सूची समानुपातिक प्रतिनिधित्वबाट 165 सिट चाहिँ के हो त भन्दाखेरि पहिलो हुने निर्वाचित हुने प्रणाली भनेको यो चाहिँ बहुमतीय अन्तर्गतको पहिलो हुने निर्वाचित हुने प्रणालीबाट निर्वाचन हुने व्यवस्था छ सङ्घमा भनेर। यसरी चाहिँ यतिवटा सिटको संसद संघीय प्रतिनिधि सभा भनौँ न, प्रतिनिधि सभा मध्ये यति सिट चाहिँ पहिलो हुने निर्वाचित हुने प्रणालीद्वारा, ब्राकेटमा बहुमतीय प्रणालीद्वारा, अनि यतिवटा सिट चाहिँ अथवा यानि कि 40% यतिवटा सिट चाहिँ बन्द सूची समानुपातिक प्रतिनिधित्व प्रणालीबाट हुन्छ भन्ने। अनि प्रदेश सभाको के अरे राष्ट्रिय सभा, यसमा फेरि सङ्घको दुईटा हुने भयो हैन। सङ्घको चाहिँ एउटा प्रतिनिधि सभा, अर्को चाहिँ राष्ट्रिय सभा गरेर दुईटा हुने भयो। प्रतिनिधि सभा र अर्को चाहिँ राष्ट्रिय सभामा कस्तो हुन्छ भनेर यसरी राष्ट्रिय सभा भनेर यसरी लेख्ने। अनि त्यो लेखिसकेपछि चाहिँ राष्ट्रिय सभाको त अब तपाईले यो 7वटै प्रदेशको समान प्रतिनिधित्व हुने सहभागितामूलक समावेशी प्रकृतिको सभा भएकोले यसमा चाहिँ 7वटा प्रदेशबाट प्रत्येक प्रदेशको 8 जनाका दरले 8 सता 56। अब त्यसमा 33% महिला हुनुपर्ने, अनि यो चाहिँ अरू यति सहभागिता हुनै पर्ने, यसरी हुन्छ। र तिनीहरूको निर्वाचन चाहिँ कसरी हुन्छ त भन्दाखेरि एकल संक्रमणीय मत प्रणालीका आधारमा निर्वाचन हुन्छ भनेर लेख्नु पर्यो। अब यसमा प्रोसेस सबै लेख्नु परेन है, कुन प्रकारको मात्रै। अब तपाईले यो मतदाता हुने, यति मतदार हुनेमा जानु परेन। एकल संक्रमणीय मत प्रणालीका आधारमा 7वटा प्रदेशबाट 8 जनाका दरले 56 जना, 8 सता 56 जना, अनि त्यसपछि गएर चाहिँ 3 जना चाहिँ नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने 3 जना गरेर 59 जनाको राष्ट्रिय सभा भनेर त्यति लेखे भइहाल्यो। प्रदेश सभाको चाहिँ प्रतिनिधि सभा जस्तै हो। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने संख्याको दोब्बर संख्या चाहिँ पहिलो हुने निर्वाचित हुने प्रणालीबाट निर्वाचित हुन्छन्, अनि त्यसलाई 60% मानेर त्यसको 40% चाहिँ फेरि बन्द सूची समानुपातिक प्रतिनिधित्व प्रणालीबाट निर्वाचित हुन्छन् भनेर लेख्नु पर्यो। अब स्थानीय तहको चाहिँ उम्मेदवारीमै समावेशिता कायम गर्ने गरिकन यो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट मात्रै स्थानीय तहको निर्वाचन हुन्छ भनेर लेख्ने। अब यसमा सबै डिटेल लेख्नु पर्दैन, विधि मात्रै लेख्ने हो। ओके। अनि निर्वाचन प्रणालीमा, अब नेपालको निर्वाचन प्रणालीमा चाहिँ के सुधार गर्नुपर्ने छ भन्ने कुराहरू अब अहिले प्रश्नहरू उठेको छ है। हाम्रो जुन समानुपातिक प्रतिनिधित्व प्रणाली अवलम्बन गरेका छौँ, यसले चाहिँ कुनै पनि दलले कहिले पनि बहुमत ल्याउन सक्ने स्थिति देखिएन। त्यो भएपछि अब सुधार गर्नुपर्छ भन्ने जताततै प्रश्नहरू उठेका छन्। धेरै दलहरूले नै भन्न सुरु गरेका छन्। त्यही भएर अब एउटा त संसदमा कुनै एक दलले बहुमत ल्याउन सक्ने गरिकन निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ भन्न सक्यो। अब त्यसमा चाहिँ के भन्नु पर्यो त, फेरि हामी समावेशिताको विरुद्धमा त जानु परेन, जानु भएन हैन। त्यसमा हामीले भन्नुपर्ने के हुन्छ भने यो चाहिँ उम्मेदवारीमै समावेशी गराउने गरिकन, अब कति प्रतिशत हो त्यति प्रतिशत उम्मेदवार उठाउनै पर्ने के समावेशी गराउने गरिकन, उम्मेदवारीमै समावेशी गराउने गरिकन
यो एकल सङ्क्रमणीय मत एकल भने यो पहिलो हुने निर्वाचित हुने प्रणालीको मात्रै अवलम्बन गर्ने प्रतिनिधि सभाको चुनावमा चाहिँ होइन उम्मेदवारी दिँदा चाहिँ 33% महिला अनिवार्य दिनुपर्ने, तिनीहरू मध्येबाटै जित्ने हुन् नि त। अनि यति यति हुनुपर्ने। बरु अब त्यो भइसकेपछि चाहिँ हामीले के गर्न सक्छौँ त, बरु चाहिँ निर्वाचन क्षेत्र तोकिदिन सक्छौँ। यतिवटा निर्वाचन क्षेत्र चाहिँ महिलाले मात्रै पनि हुनसक्छ कतिपयमा, त्यो पनि गर्न सक्ला। अथवा त्यो नभए पनि उम्मेदवारीलाई समावेशी उम्मेदवारी दिँदै दलहरूले समावेशी ढङ्गले दिनुपर्ने गरिकन पहिलो हुने निर्वाचित हुने प्रणालीबाट मात्रै जित्ने गर्यो भने एउटा राम्रो कुरा त्यो भयो। त्यसले के गर्छ भने जनताप्रति प्रत्यक्ष उत्तरदायी सांसदहरू मात्रै आउने भए यो समानुपातिकमा त कसले भोट दिएको जिम्मेवार भए पनि भयो नभए पनि भयो होइन। अनि अर्को चाहिँ के गर्न पर्ने हुन्छ त भन्दाखेरि यो निर्वाचन को सन्दर्भमा चाहिँ निर्वाचन आयोगको अधिकार बढाउनु पर्यो। सरकारले सहमति गरेर तोकिदिएर यो सबै गरेर गर्ने भन्दा पनि अरू कति देशहरूमा संविधानमै लेखा हुन्छ हाम्रो बजेट जेठ 15 गते ल्याउने भने जस्तो निर्वाचन चाहिँ अब 5औं वर्षको यति महिनाको यो गते गर्ने भनेर कि तोकिदिनु पर्यो। त्यो छैन हामी कहाँ। अब भनेपछि निर्वाचन आयोगलाई निर्वाचन घोषणा गर्ने अधिकार उसैलाई दिनु पर्यो। उसले घोषणा, किनभने ऊ रेफ्री हो नि त, उसले सेट गरेको रुलमा पार्टीहरूले खेल्नु पर्यो। हो त्यसरी निर्वाचन आयोगको अधिकार बढाउनु जरुरी छ। निर्वाचनको मिति तोक्ने सन्दर्भमा चाहिँ निर्वाचन आयोगको अधिकार पनि बढाउनुपर्छ निर्वाचन प्रणालीमा सुधार गर्ने हो भने। अनि अर्को चाहिँ के हो त भन्दा यो प्रतिनिधित्वको जुन आधारहरू छन् नि, हामीले निर्वाचन क्षेत्र निर्धारणका आधार काठमाडौँ खाल्डोमा हेर्नुभयो भने तपाईँले 7,000 भोट ल्याएर सङ्घीय सांसद हुन्छ, त्यो मान्छे प्रधानमन्त्री हुन पाउँछ है। 7,000 भोटले जितेका छन् काठमाडौँभित्रबाट सांसद प्रतिनिधि सभामा, त्यो मान्छे प्रधानमन्त्री हुन सक्छ। अनि यहाँको एउटा वडाले चाहिँ फेरि त्योभन्दा बढी भोट चाहिँ वडा अध्यक्षले ल्याएको हुन्छ होइन। अब को ठुलो त, अब मेयरको त कुरा नगरौँ, 93-94 हजार कति ल्याएको काठमाडौँ महानगरको मेयरले होइन। भनेपछि अब हामीले एउटा सिङ्गै डोल्पा जिल्लामा चाहिँ फेरि जनसङ्ख्या कम छ भनेर एउटा मात्रै प्रतिनिधि हुने भयो भनेको जनसङ्ख्या हाम्रो कन्सन्ट्रेटेड भयो बसाइसराईले, अर्बन सेन्ट्रिक। अनि त्यहाँ धेरै सानो एरियामा काठमाडौँ जस्तोमा चाहिँ 10वटा निर्वाचन क्षेत्र यतिवटा हुँदाखेरि चाहिँ प्रतिनिधित्व चाहिँ अर्बन सेन्ट्रिक भयो बढी। त्यो कारणले यसलाई रिडिफाइन गर्नु जरुरी छ। निर्वाचन क्षेत्र निर्धारणका आधारहरूलाई चाहिँ पुनर्परिभाषित गर्नुपर्छ र अलिकति भूगोलको पनि बढी प्रतिनिधित्व हुने गरिकन गरिनुपर्छ। जनसङ्ख्यालाई मात्रै बढी वेटेज दिनु हुँदैन, त्यो पनि सुधार गर्नु जरुरी छ। अर्को हाम्रो निर्वाचन प्रणालीलाई चाहिँ जुन खालको हाम्रो अहिले पनि म्यानुअल प्रणाली छ त्यसलाई इलेक्ट्रिक भोटिङमा लानुपर्छ। संसारका धेरै देशहरू चुनाव गरेकै दिन चाहिँ नतिजा आउने भइसके। अब हाम्रो चाहिँ हप्तौँ महिना दिनसम्म लाग्छ नतिजा आइसक्न सुरक्षाको दृष्टिकोणले पनि। त्यसैले हाम्रो ई भोटिङको सिस्टम होइन, मसिन भोटिङको सिस्टम चाहिँ लागू गर्नुपर्ने हुन्छ, जसले अटोमेटेड नतिजा पनि जेनेरेट गरोस् र निर्वाचनमा मतदाताहरूले गल्ती कमजोरी पनि कम गरून्। अर्को अहिले निर्वाचन कानुनले प्रस्ताव पनि गरेको छ, पास त हुन्छ हुँदैन, सर्वोच्चले आदेश पनि दिएको छ, यो नो भोट राइट्स। म भोट हाल्न चाहिँ जानुपर्छ नागरिक भएपछि, मेरो कर्तव्य हो, तर म यी माथिका मध्ये कसैलाई पनि भोट हाल्दिन, मलाई कोही पनि मन पर्दैन भन्न पाउने अप्सन पनि दिनुपर्छ। त्यो पनि एउटा छ। अब अहिले चर्चामा उठेको विदेशमा बस्ने नेपालीहरू त्यत्रो लाखौँको सङ्ख्यामा छन्, उनीहरूलाई भोटिङ राइट्स, उनीहरूले पनि भोट हाल्न पाउने व्यवस्था गरिकन गर्नुपर्छ भन्ने कुराहरू छ। जो जहाँ छ त्यहाँबाट भोट हाल्न पाउने गरिकन अब यो हामीले डिजिटल भोटिङमा लग्यौँ भने सायद यो सम्भव पनि होला। यस्ता खालका सुधारहरू गर्नु जरुरी छ। अनि दलहरूको चाहिँ अलिकति संस्कृति व्यवहारमा परिवर्तन, प्रवृत्तिमा परिवर्तन गरेर निर्वाचनमा धाँधली हुन नदिने व्यवस्था, त्यसमा चाहिँ अलिकति जनचेतना, सुरक्षा प्रणालीको सुदृढीकरण, यी कुराहरू आदि आदि भनौँ न, यस्ता सुधार गर्नुपर्छ भन्ने। अनि अन्त्यमा यसरी भनेर लेख्ने हो है। अब आज हामी करिब करिब धेरै के अरे समयको हिसाबले सकिन लाग्यौँ। एकै दिन धेरै गरेर पनि तपाईँहरूलाई एउटै प्रकृतिको कुराहरूले अलि ओभर बर्डन पनि होला। एउटा दुईटा क्वेसन यहाँ तपाईँहरूलाई म भन्छु, अबकोमा डिटेल आन्सर छैन, यही ढाँचामा लेख्ने हो। तपाईँहरूले नजानेका, पढ्नमा ह्यान्डआउटमा नभएका कुराहरू यहाँ केही छैनन्।
नेपालको शासन प्रणालीका आधारभूत चरित्र, हाम्रो क्यारेक्टरिस्टिक्स नेपालको शासनको लेख्नु पर्यो विशेषता, अनि शासकीय सबलीकरण र स्थायित्वका लागि के सुधार गर्नुपर्छ भन्ने कुरा छ। अब यो शासन प्रणालीमै अहिलेकोमा के सुधार गर्नुपर्छ भन्ने कुरा हो। त्यो नेपालको शासन प्रणालीका चरित्र त अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली, 3 तहको सरकार, 3 तहको प्रशासनिक संयन्त्र, 3 तह बिचको अन्तर सम्बन्ध चाहिँ यो समन्वय, सहकार्य, साझेदारीमा आधारित होइन। अनि यो कम्पिटिटिभ नभइकन कोअपरेटिभ फेडरलिजम र कोअपरेटिभ गभर्नेन्सको मान्यतामा आधारित छ। खुला उदार प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली, उदार लोकतन्त्रको हामीले अभ्यास गरेका छौँ। त्यसैले निजी क्षेत्र, गैर सरकारी क्षेत्र, नागरिक समाज पनि शासनका हिस्सेदार छन् र अन्तर्राष्ट्रिय समुदायहरूसँगको समेत साझेदारीमा हामीले काम गरेका छौँ। शासनमा सामुदायिक संस्था र विभिन्न नेटवर्कहरूको उपयोग गरेर नेटवर्क गभर्नेन्स भन्छौँ, सञ्जालमा आधारित शासनको पनि हामीले अभ्यास गरेका छौँ भनेर यसरी चरित्रहरू लेख्ने हो। अनि शासन प्रणालीमा सुधार गर्न चाहिँ अब अघिको संसदीय प्रणाली छ, ती माथिका क्यारेक्टरिस्टिक्स, यो शासनका विभिन्न पक्षहरूलाई पनि हेर्नु पर्यो। संसदीय शासकीय स्वरूप, सङ्घीय राज्य संरचना होइन, अनि निर्वाचन प्रणाली चाहिँ मिश्रित निर्वाचन प्रणाली होइन, अनि राष्ट्रिय हितलाई केन्द्रमा राखी यो परराष्ट्र सम्बन्ध मार्फत अधिकतम राष्ट्रिय लाभ अभिवृद्धि गर्ने नीति, यी कुराहरू नेपालको शासन प्रणालीका चरित्र हुन्। अब यिनीहरूमा के सुधार गर्नुपर्छ भन्ने कुरा चाहिँ माथि संसदीय व्यवस्थामा गर्नुपर्ने सुधार, सङ्घीयतामा गर्नुपर्ने सुधार, निर्वाचन प्रणालीमा गर्नुपर्ने सुधार, परराष्ट्र सम्बन्धमा गर्नुपर्ने सुधार एउटा एउटा बुँदामा लेख्ने हो है। जस्तो सङ्घीय शासन प्रणालीमा चाहिँ प्रदेशको भूमिकालाई ठोस रूपले परिभाषित गर्ने र 3 तहको अन्तर सम्बन्धलाई बढी मजबुत बनाउने एउटा, अर्को चाहिँ 3 तहका बीचमा द्वन्द्व समाधानका प्रभावकारी संयन्त्रको व्यवस्था गर्ने, र अर्को एउटा भनेको चाहिँ वित्तीय सङ्घीयतालाई प्रभावकारी कार्यान्वयन गर्ने होइन, सङ्घीयताको सन्दर्भमा भनेर यसरी सानो सानो बुँदामा गर्नुपर्ने सुधार। अनि शासकीय स्वरूपका सन्दर्भमा भन्यो भने चाहिँ अथवा संसदीय व्यवस्थाका सन्दर्भमा चाहिँ अब यो करेक्सन गर्नुपर्छ। अघि भनियो एउटा चाहिँ त यो प्रधानमन्त्रीलाई अलिकति बढी अधिकार दिनुपर्छ कि चेक एन्ड ब्यालेन्सलाई मजबुत बनाउने गरी आवश्यक संशोधन गर्न सकियो संविधानमा होइन। अनि अर्को चाहिँ निर्वाचन प्रणालीमा सुधार छ। अघि मैले भनिहालेँ के सुधार गर्नुपर्छ, यसमा ती सबै लेख्नु परेन। यो समानुपातिक प्रतिनिधित्व प्रणालीमा चाहिँ यो उम्मेदवारीमै प्रतिनिधित्व गराउने गरी सुधार गर्ने कुरा मेजर, त्यो एउटा करेक्सनको कुरा गर्नु पर्यो। अनि निर्वाचन आयोगलाई अधिकार दिने कुरा भनेर थोरै त्यो लेख्नु पर्यो। अर्को चाहिँ परराष्ट्र सम्बन्धका सन्दर्भमा चाहिँ एउटै राष्ट्रिय परराष्ट्र नीति, राष्ट्रिय सुरक्षा नीति, अर्थनीति, यी कुराहरू तय गरेर त्यसमा राष्ट्रिय सहमति कायम गरेर स्थिर परराष्ट्र नीतिको अवलम्बन गर्ने र राष्ट्रिय हितलाई केन्द्रमा राखेर परराष्ट्र सम्बन्धबाट अधिक लाभ लिने गरी गर्नुपर्छ। त्यो सुधार जरुरी छ भनेर यसरी चाहिँ सुधारहरू लेख्नु पर्यो र लास्टमा उपसंहार हेर्ने कि यो निष्कर्ष लेख्नु पर्यो। यस्तै कुराहरू छन्। अब जस्तो सूचनाको हक र पारदर्शिताका सीमा पहिचान गर्नुहोस् भनेको छ। सीमा भनेको त्यो के पारदर्शिताका नाममा के गर्न सकिँदैन भन्ने कुरा नै यसको सीमा हो। अनि सीमा लेख्दै सूचनाको हक र पारदर्शिता कायम गर्न के गर्नुपर्छ, चाल्नुपर्ने कदमहरू, त्यसलाई प्रभावकारी कार्यान्वयन गर्ने रणनीतिहरू के हुन सक्छन्, अनि निष्कर्ष भनेर अब यी पनि धेरै नयाँ नौला कुराहरू भएन भने तपाईँहरूले पढ्नु भएको छ। तर यो एकदम इम्पोर्टेन्ट क्वेसन चाहिँ छ। सूचनाको हक र पारदर्शिताको क्वेसन चाहिँ धेरै सोधिराख्ने हो। अब राष्ट्र निर्माणका चुनौती के छन्, पूर्व शर्त के हुन्, चुनौती के छन्, समाधानका उपाय होइन। अब स्टेट बिल्डिङ, नेसन बिल्डिङका पूर्व शर्त भनेको त हामीले पढेका छौँ। जस्तो स्ट्रङ यो के भन्छ सेन्स अफ नेसनहुड इन अल सिटिजन, नागरिकहरूमा राष्ट्रप्रतिको दरिलो प्रेम भाव जगाउने कुरा। त्यसपछि गएर यो राज्यका संस्थाहरूको ट्रस्ट बिल्डिङ, इन्स्टिट्युसनको ट्रस्ट बिल्डिङ गर्नुपर्ने कुरा होइन। अनि त्यस्तै गरिकन चाहिँ राष्ट्र निर्माणका लागि राष्ट्रिय मानकहरूको विकास र प्रवर्धन गर्ने कुरा, नेसनल सिम्बोलहरूको विकास र प्रवर्धन गर्ने कुरा।
अनि शासनका संरचना र संस्थाहरूको सबलीकरण गरेर तिनीहरूले प्रभावकारी काम गर्न सक्ने इफेक्टिभ स्टेट अपैरेटस बनाउने कुरा त्यो बनाउनु पर्यो होइन। अनि त्यस्तै गरिकन चाहिँ यो समाजमा भएका विभेद असमानताहरूको अन्त्य गर्दै सामाजिक न्याय समता कायम गर्नलाई सामाजिक रूपान्तरण, सामाजिक आधुनिकीकरण अथवा सामाजिक विकास यो गर्नुपर्ने हुन्छ होइन। पूर्व शर्त भनेर भन्दैछु। अल्टिमेटली आर्थिक वृद्धि जरुरी हुन्छ होइन। अनि यो द्वन्द्वको समाधान, कन्फ्लिक्ट म्यानेजमेन्ट र रिकन्स्ट्रक्सन भन्छ, पुनर्निर्माण। अब यो हाम्रो सन्दर्भमा भन्नुभयो भनेदेखि यो चाहिँ ट्रान्जिसनल जस्टिस होइन, सङ्क्रमणकालीन न्याय चाहिँ टुङ्गोमा पुगेको छैन नि टिआरसी विधेयक अहिलेसम्म पनि। त्यो ज्यादै महत्त्वपूर्ण छ नेसन बिल्डिङ, स्टेट बिल्डिङका लागि होइन। यसरी यी पूर्व शर्तहरू तपाईँले मेरो क्लासेसमा लिनुभएको छ भने एनहाउसमा प्रश्न लेखिदिएकै छु मैले, हो ती कुराहरू लेख्ने हो। अनि च्यालेन्ज चाहिँ अहिले के छन् त नेपालमा नेसन बिल्डिङका भनेर चुनौती समस्या लेख्ने, समाधानका उपाय लेख्ने, यी त नर्मल कुरा भयो होइन। यसरी गर्नुपर्ने हुन्छ। यहाँ मैले बहुस्तरीय शासन र संयुक्त राष्ट्र सङ्घसम्मका क्वेसनहरू छन्। अब एउटा राष्ट्रिय सुरक्षा प्रणालीको छ, यसका क्षेत्रहरू। अब राष्ट्रिय सेक्युरिटी, नेसनल सेक्युरिटी स्पेयर, इन्टरनेसनल सेक्युरिटी स्पेयर, एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय भनेर क्षेत्र छुट्याउन सक्नुहुन्छ। अर्को भनेको हार्ड सेक्युरिटी मेजर्स र सफ्ट सेक्युरिटी मेजर, कठोर सुरक्षा प्रबन्ध र नरम सुरक्षा प्रबन्ध गरेर अर्को छुट्याउन सक्नुहुन्छ। त्यसपछि गएर अर्को चाहिँ यो के भन्छ ट्रेडिसनल र नन ट्रेडिसनल सेक्युरिटी इस्यु भनेर परम्परागत र गैर परम्परागत सुरक्षाका मुद्दाहरू भनेर पनि क्षेत्र छुट्याउन सक्नुहुन्छ होइन। यसरी विभिन्न तरिकाले छुट्याएर क्षेत्रहरू देखाए अनुसार छन् भनेर, तर त्यो भित्र के पर्छन् भन्ने पनि लेख्नुपर्ने हुन्छ होइन। क्षेत्र यसरी लेख्ने हो। अनि नेपालको राष्ट्रिय सुरक्षा प्रणालीका थ्रेट चाहिँ के छन् त जोखिम भन्दा विभिन्न छन्, जस्तो खुला सिमाना, अनि त्यसपछि आर्थिक परनिर्भरता, त्यसले चाहिँ ग्लोबल फाइनेन्सियल क्राइसिस देखा पर्यो भने नेपाल प्रभावित हुने, वा अरू विश्वमा देखिएको वित्तीय सङ्कटले नेपालको अर्थतन्त्र चाहिँ जोखिममा पर्ने कुरादेखि लिएर वातावरणीय सुरक्षाका कुरा, नेपाल सबभन्दा प्रभावित मुलुक हो क्लाइमेट चेन्जको, ग्लोबल वार्मिङको अथवा वातावरणीय असरको होइन। यी जोखिमहरू विभिन्न लेख्नु पर्यो, सुरक्षाका क्षेत्र अनुसारका जोखिमहरू। आतङ्कवाद, क्रस बोर्डर क्राइम, सङ्गठित अपराध, यो हामी कहाँ ठुलो जोखिमका रूपमा रहेको छ। राष्ट्रिय हितको सम्वर्धन र राष्ट्रिय एकता, अखण्डता, सार्वभौमसत्ता, स्वाधीनता जोगाउने कुरा पनि त्यसमाथि हस्तक्षेपको जोखिम पनि छ। हामी कहाँ दुईटा ठुला मुलुकका बिचमा हामी जियोपोलिटिकल अवस्थामा छौँ, यसरी परेका छौँ भनेर सुरक्षा जोखिमहरू यसरी लेख्नु पर्यो। समाधानका लागि के गर्नुपर्छ भन्ने कुरा लेख्ने होइन। र यसरी हामीले चाहिँ गर्न सक्छौँ है। यी क्वेसनहरूलाई तपाईँले मैले जति लेखिदिएको छु द्याट्स फाइन। यो जहाँ सबैतिर पाउने कुराहरू मैले खालि क्वेसन पोटेन्सियल लेखिदिएर यहाँ भने, यसलाई चाहिँ मैले पठाइदिन्छु। तपाईँहरूले चाहिँ के गर्नु होला भने प्र्याक्टिस गर्नु होला। यी क्वेसनको आन्सर जुन अनआन्सर्ड छन्, मैले केही मुद्दाहरू भने हस् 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 ल जाऊ म आउँछु अनि जाने हस्। यसरी चाहिँ गर्नु होला। यसलाई फुल्ली तपाईँहरूले चाहिँ आन्सर बनाउनु होला, पोइन्ट बनाउनु होला। दे आर भेरी पोटेन्सियल क्वेसन। ल आज अब यति नै गरौँ तपाईँहरूलाई। अब बाँकी भोलि